Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. मन्त्री भए भन्दैमा आफ्नो हैसियत बिर्सिने, जे मन लाग्यो त्यही भन्ने, यसो भन्दै हाकिम जङ्गिदा शान्तपूर्वक सम्झाउने प्रयास भयो। मन्त्रीसँग बोल्दा हैसियत त तपाईँ बिर्सनु हुनुहुन्छ, तर जवाफ आयो, तिम्रो हैसियत मलाई राम्रोसँग थाहा छ, के गर्नुपर्छ मैले पनि जानेको छु। बहिर्गमित मन्त्रीको खास भनी चिनिएका हाकिम नयाँ मन्त्रीसँग मुठी बटारेर गत हप्ता मुखमुखी लागेपछि हङ्गामा मचिएको छ। रघुवीर महासेठका ठाउँमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको जिम्मेवारी सम्हाल्न पुगेका वसन्त नेवाङसँग सहसचिव राजेश्वर ग्यावाली यसरी कराएका हुन्। राजेश्वर रघुवीरका विश्वासपात्र, उनलाई विस्थापित गरेर गएका नेवाङले रघुवीरको डिजाइनमा असहयोग गरेको आरोप लगाएका थिए। वसन्तले प्रशासन महाशाखा प्रमुख समेत रहेका राजेश्वरसँग असहयोग गर्नुको कारण सोधेपछि हो मन्त्रीसँग मुखमुखी लागेको। रघुवीर सिंचाइ मन्त्री हुँदा निजी सचिव रहेका राजेश्वर भौतिक मन्त्री भएपछि पनि महाशेठकै पछि लागेर मन्त्रालय चलाए। त्यसबेला उनी मन्त्रीको निजी सचिव भन्दा पनि कमिसन एजेन्टको रूपमा बढी परिचित थिए। भौतिकमा पनि महाशेठले त्यही भूमिका राखे, तर रघुवीरको बहिर्गमनसँगै तिलमिलाएका राजेश्वर नयाँ मन्त्रीलाई सुरुदेखि नै असहयोग गर्न थाले। नेपाल ट्रस्टको जग्गा लिज प्रकरणमा यति समूहको स्वार्थमा काम गरेर विवादित बनेका ट्रस्टका सदस्य सचिव राजेश्वर आफूलाई प्रधानमन्त्रीको खास मान्छे भन्दै मन्त्रीलाई मात्र होइन सचिव र अन्य कर्मचारीलाई पनि भाव दिन छाडेका छन्। सिंचाइ मन्त्रालयदेखि नै अकुत सम्पत्ति आर्जन गरेको विषयमा राजेश्वरको सम्पत्ति छानबिन गर्नुपर्ने माग उठ्ने गरे पनि अख्तियार र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले छुन समेत सकेको छैन। नवलपरासी घर भएका राजेश्वरले प्रधानमन्त्रीको कार्यालयमा हुँदा स्मार्ट लाइसेन्स छपाईको काम गर्न कम्पनी मद्रास सेक्रेटरी प्रिन्टर्स एमएसपीको लोकल एजेन्ट सुबोध त्रिपाठीसँग साँठगाँठ भएका कारण राज्यलाई हानि नोक्सानी पुर्याउने मतियारको रूपमा काम गरेको कर्मचारीहरू बताउँछन्। उनी 2 महिना अघि स्मार्ट लाइसेन्स छपाईमा मास प्रिन्ट खरिदको ठेक्का पाएको कम्पनीको खर्चमा नै इटाली र स्विजरल्यान्ड घुमेर आएका थिए। मास प्रिन्टले काम गर्न नसक्दा प्राविधिकहरूलाई तालिम दिन इटाली लाने ठेकेदार कम्पनीको योजना थियो, तर राजेश्वर प्राविधिकको नाम काटेर विदेश जानेमा आफ्नो र रघुवीरका निजी सचिव सोमराज बरालको नाम हाले। प्राविधिक जानुपर्ने ठाउँमा कामसँग कुनै सम्बन्ध नभएका मन्त्रीका पिए सोमराजसहित निर्माण तथा यातायात महाशाखा प्रमुख प्रमिला साखे, यातायात व्यवसाय विभागका महानिर्देशक गोगन बहादुर हमाल, विभागका निर्देशक बन्धु प्रसाद बास्तोला लगायतले मस्ती गरेर आएपछि खास प्राविधिक निराशन, त्यही कारण उनीहरू विभाग समेत छोड्ने मनस्थितिमा पुगेको बताइन्छ। वैदेशिक भ्रमण व्यवसायमा निर्देशिका 2073 दफा 13 ठेकेदारको खर्चमा सरकारी कर्मचारी विदेश जान नहुने उल्लेख छ। त्यही निर्देशिकामा आवश्यक तालिम दिनु पर्यो भने पनि सरकारले खर्च उपलब्ध गराउने भनिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सुशासन मामिला हेर्ने सचिव महेन्द्र गुरागाई समेत राजेश्वरसँग केही नभनी बसेका छन्। गुरागाईले 1 महिना अघि ठेकेदारको खर्चमा विदेश गएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयसँग जवाब मागेका थिए, तर मन्त्रालयले राजेश्वरको धम्केका कारण अहिलेसम्म जवाब पठाएको छैन। त्यसरी ठेकेदारको खर्चमा विदेश घुम्न गएको विषयमा राष्ट्रिय सतर्कता केन्द्रले पनि चासो बढाएको छ। नेपाल ट्रस्टमा बसेर प्रधानमन्त्री ओलीले अराएको काम गर्ने गरेकाले प्रधानमन्त्री कार्यालय मातहतकै अड्डाले गरेको कारवाहीको सिफारिस पनि प्रधानमन्त्रीले कार्यान्वयन गर्छन् भन्ने अवस्था नरहेको बताइन्छ। अहिले मन्त्रीसँग ठाकठुक परेपछि राजेश्वर काठमाडौँ महानगरपालिका जाने योजनामा छन्। सचिव यादव कोइरालालाई भनेर महानगरपालिका जाने दाउमा उनी लागेको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका कर्मचारीहरूले सुनाएका छन्।